नमस्कार दर्शकबिन, आजको यो भिडियोमा म तपाईँहरूलाई बताउन गइरहेको छु कि मेरो सेयर एप्लिकेसन तपाईँहरूले कसरी युज गर्ने, यसको काम के हो र तपाईँहरूले मेरो सेयर एप्लिकेसन के गर्दाखेरि युज गर्न सकिन्छ र कसरी युज गर्न सकिन्छ र यसको फाइदा बेनिफिटहरू के छन् यो सबै जानकारी बताउन चाहन्छु। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्, भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्छ डेफिनेटली च्यानललाई सब्सक्राइब गर्नुहोस्। हेर्नुहोस् साथीहरू, तपाईँहरू पनि सेयर मार्केटमा छिर्नु भएको छ जस्तै तपाईँहरूलाई थाहा नै छ, आइपिओ भनेको मतलब तपाईँहरूले बुझ्नु पनि भएको छ होला। आइपिओ भनेको मतलब तपाईँको के हो भने पब्लिक युनिट सेयर अफरिङ हो। तपाईँहरू पनि आइपिओ भर्न चाहनुहुन्छ र यस्तो अवस्थामा तपाईँहरूले के गर्न सकिन्छ भन्दाखेरि तपाईँहरूले मेरो सेयरको जुन एप्लिकेसन छ त्यो तपाईँले युज गर्नै पर्ने हुन्छ। त्यसको लागि सबभन्दा पहिला त तपाईँहरू सेयर मार्केटमा छिर्नको लागि के गर्नुपर्छ भने तपाईँले एउटा ब्याङ्कको खाता छ त्यो खोल्नुपर्ने हुन्छ। त्यो खाता खोलिसकेपछि तपाईँहरूले के गर्न जरुरी छ भने त्यही खाताको आधारमा तपाईँले डिमेट एकाउन्ट क्रिएट गर्नुपर्छ अथवा डिमेट एकाउन्ट बनाउनु पर्ने हुन्छ। जस्तै तपाईँहरू जुनसुकै एक्सवाइजेड जुनसुकै ब्याङ्कबाट पनि तपाईँले जुन डिमेट एकाउन्ट छ त्यो खोल्न सक्नुहुन्छ, बनाउन सक्नुहुनेछ। डिमेट एकाउन्ट बनाइसकेपछि तपाईँहरूलाई एउटा इमेलमा एउटा जुन चाहिँ युजर नेम र पासवर्ड दिन्छ, त्यही पासवर्डले तपाईँहरूले के गर्न सकिन्छ यस्तै तरिकाले तपाईँले जुन चाहिँ यहाँनिर मैले देखाइरहेको छु त्यस्तै गरी तपाईँहरूले जुन मेरो सेयर एप्लिकेसन छ त्यो डाउनलोड गर्नुपर्छ। डाउनलोड गरिसकेपछि तपाईँहरूले यहाँनिर लगइन गर्न भन्छ, यहाँ क्यापिटल कुन ब्याङ्कमा खुलेको तपाईँको यो डिमेट एकाउन्ट त्यो सेलेक्ट गर्न भन्छ। अनि त्यहाँनिर तपाईँले चाहिँ जुन डिमेट एकाउन्ट छ जुन चाहिँ तपाईँले त्यो सेलेक्ट गरिसकेपछि तपाईँहरूले युजर नेम अनि पासवर्ड त्यहीँ जुन इमेलमै आउँछ त्यो पासवर्ड दिइसकेपछि तपाईँहरूले त्यो जुन चाहिँ एप्लिकेसन छ मेरो सेयर छ त्यो एप्लिकेसन तपाईँले नर्मली त युज गर्न सक्नुहुन्छ। अब तपाईँहरूले त्यो युज गरेर के फाइदा छ तपाईँलाई मेरो सेयर एप्लिकेसन भनेदेखि, तपाईँहरूले त्यहाँबाट आइपिओहरू भर्न सक्नुहुनेछ। पासपोर्ट चेन्ज चाहिँ तपाईँहरूले फर्स्ट टाइम लगइन गर्ने बित्तिकै तपाईँले पासपोर्ट चेन्ज गर्नुपर्ने हुन्छ, नत्र त्यो पासपोर्ट जुन राखेको छ त्यही तपाईँले त्यसलाई चाहिँ युज गर्न मिल्दैन किनभने त्यो चाहिँ डेमोको लागि राखेको पासपोर्ट हुन्छ। पछि तपाईँले त्यो पासपोर्टलाई चेन्ज गर्न सक्नुहुन्छ र त्यस्तै गरी तपाईँले त्यहाँबाट आइपिओ भर्न सक्नुहुनेछ। जस्तै तपाईँहरूले विभिन्न आइपिओहरू खुलिरहेको हुन्छ नेपालमा, ती आइपिओहरू तपाईँले भर्न सक्नुहुन्छ। तपाईँलाई कति किता चाहिन्छ र किताको कति रहेछ तपाईँले त्यहाँ सबै कुराहरू क्यालकुलेसन सहित तपाईँलाई देखाइदिएको हुन्छ। तपाईँले त्यहाँबाट किता किन्न पनि मिल्छ। तपाईँले जुन बढेको आइपिओ छ त्यो परे परेन भएर तपाईँले त्यहाँनिर चेक गर्न पनि तपाईँले मेरो सेयर एप्लिकेसन युज गर्न सक्नुहुनेछ। र मेरो सेयर एप्लिकेसनबाट तपाईँले यो बुझ्नुहोस् कि तपाईँहरूले जति पनि तपाईँले सेयर मार्केट सम्बन्धी कारोबार छ तपाईँले त्यो मेरो सेयरबाटै गर्न सकिन्छ। एकदम सजिलो छ, एकदम इजी तपाईँले त्यसलाई युज गर्न सकिन्छ। तपाईँ चाहनुहुन्छ कि मेरो सेयर एप्लिकेसन को बारेमा तपाईँहरू अझ धेरै डिटेलमा जानकारी चाहनुहुन्छ भने तपाईँहरूले नेक्स्ट भिडियो भनेर कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले नेक्स्ट भिडियो भनेको कमेन्ट आएको बित्तिकै मैले तपाईँहरूलाई जुन सेयर मार्केट सम्बन्धी काम गर्ने जुन मेरो सेयर एप्लिकेसनको बारेमा तपाईँलाई म ए टु जेड इन्फर्मेसन अझ योभन्दा पनि ज्यादा दिन चाहन्छु। अझै पनि तपाईँहरूलाई भिडियोमा केही कुरा बुझेको छैन भने तपाईँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूको क्वेसन धेरै आएको थियो यो जुन मेरो सेयर एप्लिकेसन के हो र कसरी युज गर्ने भन्ने सम्बन्धी। आई होप यो डाउट तपाईँहरूको क्लियर भयो होला भन्ने मलाई पूर्ण विश्वास छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो र तपाईँको अमूल्य समय मलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यस्तै गरी तपाईँहरूले स्क्रिनमा दुईवटा भिडियो देखिदिएको छु, राखिदिएको छु, त्यो भिडियोलाई पनि एकचोटि चेकआउट गर्न नबिर्सिनु होला। सो आजको लागि यति नै हस्त, नमस्ते।